लागि यो सितम्बरको सुरुमा नै बैठक हुने भन्ने कुरा थियो अहिलेसम्म पत्र पनि आएको छैन यसलाई कसरी भारतीय जनता पार्टीको नियत सोच करण कथनीबाट गोर्खा जनमुक्ति मोर्चा जति को ज्ञान छ उनीहरूको प्रति उनीहरूलाई जति बुझेको छ त्यो सायद अन्य पार्टीले बुझेको छैन त्यही बुझेर नै दुई हजार बिसमा हामीले भारतीय जनता पार्टीसित जुन एउटा लामो गठबन्धन थियो त्यो तोड्न तोड्न पऱ्यो हामी बाध्यतामूलक हामीले उहाँहरूसित एउटा गठबन्धन तोड्न पऱ्यो किनभने उहाँले बारम्बार हामीलाई ढाँड्दै आएको छल्दै आएको होइन अनि प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तित्वले पनि गोर्खाको सपना मेरो सपना भनेर घरि हाम्रो भावनासित खेल्छ घरि जात जातको एघारवटा जातकै नाम लिएर पनि एघार जात गोष्ठी जनजातिको मान मर्यादा उनीहरूलाई दिन्छौँ भनेर उहाँहरूले वचन दिइसकेपछि अनि दुई हजार उन्नाइसको सङ्कल्प पत्रमा एघार जात गोष्ठी र पर्मानेन्ट पोलिटिकल सल्युसन होइन तराई डुवर्स पाहाड तराई डुवर्सको गर्छु भनेर उहाँले गरिसके तापनि घरि अफगानिस्तानको बाहना गर्छ घरि पन्ध्र अगस्तको बाहना गर्छ आज काभ्रे आङ्लोङ जस्तो एउटा छैटौँ अनुसूचीको होइन विषयलाई लिएर उहाँहरूले पनि टु फोर्टी फोर ए को डुन डिमान्ड गर्दैछ काप त्यसलाई लिएर उहाँहरूले त्रिपक्षीय वार्ताहरू वार्ताहरू गर्न सक्छ भनेदेखि हाम्रो गोर्खाहरूको निम्ति पाहाड तराई डुवर्सको निम्ति चाहिँ आज सेप्टेम्बरको पहिलो सातामा चाहिँ त्रिपक्षीय वार्ता बोलाउँछु भनेर जुन अनसन उठाउनु पर्ने एउटा बाध्यता थियो केन्द्र सरकारलाई त्यो एउटा हामीलाई आँखामा धुलो धुलो हाल्ने काम मात्रै किनभने बङ्गालमा उपचुनाउ हुँदैछ सेप्टेम्बरको अन्तिम सातामा भनेर केन्द्रलाई पनि याद छ राज्य सरकारलाई पनि याद छ अनि पहिलो सातामा इलेक्सन कमिसनले त्यो उपचुनाउको चुनाउको घोषणा गर्छ भनेर पनि थाहा थियो किनभने इलेक्सन कमिसन कसको को इसारामा चल्छ भन्ने कुरो त अब सबैलाई ज्ञान भएकै कुरो हो यो सबै कुरो चाहिँ एउटा नाटक मात्रै हो एकदम सुनियोजित षड्यन्त्र हो हामी माथि आँखामा धुला हाल्नु खोजेको मात्र हो अनि हामी यसमा जहिले पनि अब अहिलेको वर्तमान जल्दो बल्दो उयोसम्म भनौँ हामी एउटा फेरि गोम्बे हुँदैछ तपाईँहरू भाजपासित नै गठबन्धन हुँदैन योभन्दा अगाडि पनि चिठी परिवर्तन भएको घटनाहरू घटनाहरू अब त्यो तितो अनुभवहरू हामीलाई धोका दिएको कुराहरू झुट बोलेका कुराहरू हामीलाई जति बिजेको छ जति हामीले अनुभव गरेको छ त्यो अन्य दलले गरेको छैन अनि ती अन्य दलमा हुने जो भाजपासित गठबन्धन छ उनीहरूको पनि चाँडो आँखा खोलियोस् भाजपाले केही गर्नेवाला छैन किनभने जहिले पनि बाहना बनाउँछ घरि कुनै कहाँको इलेक्सन भन्छ घरि आसामको इलेक्सन के बादमा देखिङ्गे भन्छ आसामको इलेक्सन सकेको कति भइसक्यो होइन अहिलेसम्म एघार जात गोष्ठीको नाम निशान छैन ना? र हामी भन्छौँ चाँडोभन्दा चाँडो दुई हजार चौधमै पश्चिम बङ्गालको राज्य सरकारले एघारवटा जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ भनेर एसेम्ब्लीमा पास गरेर पठाइसकेको विषयलाई चाहिँ केन्द्रको सरकारले चाहिँ चाँडोभन्दा चाँडो एघार जात गोष्ठीलाई चाहिँ छुटेको एघार जात गोष्ठी गोर्खा जातिभित्रको छुटेको एघार जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ र यसको लागि चाहिँ वार्ताको जरुरत पर्दैन किनभने जम्मू काश्मीरलाई युनियन टेरिटोरी बनाउँदाखेरि लद्दाखलाई युनियन टेरिटोरी बनाउँदाखेरि त्रिपक्षीय वार्ता गर्न परेन अनि थ्री सेभेन्टी र थर्टी फाइभ ए हटाउँदा पनि त्रिपक्षीय वार्ताहरू कसैसित वार्ता गर्नु परेन बरु जम्मू काश्मीरको नेतृत्वहरूलाई हाउस एरेस्ट गरेर भए पनि त्यो कानुनहरू रद्द गरेर के अरे युनियन टेरिटोरी बनाएको इतिहास छ र यदि भाजपाकोमा त्यस्तै इच्छा शक्ति छ पोलिटिकल विल छ गोर्खाले यो देश निर्माणको निम्ति आधुनिक भारत निर्माणको निम्ति केही योगदान दिएको छ आफ्नो प्राणको आहुति दिएका छन् भनेदेखि गोर्खाको निम्ति चाहिँ अब केही गर्ने बोल्ने होइन हामीलाई आश्वासन दिने होइन अब गर्ने समय हो गरेर देखाउनुपर्छ हिजो मात्रै मोहन घिसिङले पनि के अरे यो वार्ताको ढोका खोलेर केन्द्र यो सुनौलो अवसर हो भनेर भनिरहेको थियो सितम्बरमै वार्ता हुने भनिरहेको थियो नि कसरी अब तिस सेप्टेम्बरसम्म केही हुन्छ बङ्गालमा के सबै उपचुनाउमा लाग्यो अनि तिस सेप्टेम्बरसम्म त केही हुँदैन सेप्टेम्बर त अब छ र त्यसै इच्छा शक्ति छ भाजपा त्यतिकै इमान्दार छ चा। गर्नु चाहन्छ गोर्खा यो पहाड तराई डुवर्सले होइन गोर्खा आदिवासीले न्याय पाउनु चा पर्छ होइन यिनीहरू अवेलित छ यिनीहरू अविकसित छन् यिनीहरूले न्याय संवैधानिक मान्यता पा संवैधानिक न्याय पाउनुपर्छ भनेर सोच राखेको छ भने बोलाओस् किन बोलाउने विषय होइन नि किनभने एब्सुल्युट मेजोरिटी छ पार्लिमेन्टमा लोकसभामा एब्सोल्युट मेजोरिटी छ भाजपा सरकारको होइन युनियन टेरिटोरी ल्याउनुको निम्ति गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति त्रिपक्षीय वार्ताको जरुरत छैन किनभने त्यो स्वेत केन्द्रले आफै दिने विषय हो र केन्द्र सरकार इमान्दार छ भने पाहाड तराई डुवर्सको निम्ति केही गर्छ गर्न चाहन्छ भने चाँडै लोकसभामा बिल ल्याएर क्याबिनेटमा बिल पारित पारित गरेर लोकसभामा बिल ल्याएर पारित गरोस् वार्ताको चाहिँ अब कुनै औचित्य रहेन अब घरिघरि त्रिपक्षीय वार्ता हुन्छ यो सातामा हुन्छ यो महिनामा हुन्छ भनेर चाहिँ अब नभन्दा पनि हुन्छ मान्छे अब गोम्बे हुनु चाहँदैन